साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल भाद्र महिनाको 5 गते आइतबार 2022 को अगस्त 21 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीको लागि पक्कै पनि टेवा पुगिरहेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको करेन्ट एफेयर्स डेली अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुर या माथिको आई बटन या तलको डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुनेछ, जहाँ हरेक दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकका महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख सँगसँगै हरेक दिनका समाचारहरूको समीक्षा गर्ने गर्दछौं। आज हामीले खास गरी 4वटा समाचार र एउटा लेख लिएर जुटेका छौं। 4वटा समाचारमा पहिलो हुनेछ चितवन सारिएका अर्ना मारिए। यो खास गरी अर्नासँग सम्बन्धित छ। नेपालमा हाल रहेका अर्नाको संख्या के कति रहेको छ, कसरी डिस्ट्रिब्युसन छ भन्ने कुरा हेर्छौं। त्यस्तै दीप बालेर गए प्रदीप गिरीको निधन सम्बन्धीको खबर हो। त्यस्तै G20 सम्मेलनमा जिनपिङ र पुटिन सहभागी हुने। चीनका सी जिनपिङ र रसियाका भ्लादिमिर पुटिन सहभागी हुने G20 मा। यसमा हेर्नेछौं G20 मा कुन कुन राष्ट्रहरू रहेका छन्, अहिलेसम्म कति बैठक बसे, कतिऔं बैठक बस्दैछ भन्ने कुरा। त्यस्तै गण्डकीमै प्रशिक्षक अभाव भन्ने 9औं राष्ट्रिय खेलकुदको बारेमा खबर हेर्छौं भने आजको लेख हेर्नेछौं निष्णु थिङले लेख्नु भएको फैलदो पूर्व र खुम्चिदो पश्चिम भन्ने। सुरु गरौं पहिलो खबरबाट। चितवन सारिएका अर्ना मासिए भन्ने दुर्लभ वन्यजन्तु अर्नाको संख्या बढाउन 6 वर्ष अघि चितवनको पदमपुरमा बनाइएको खोर रित्तो भएको छ। पूर्वको कोसीटप्पु वन्यजन्तु आरक्ष र ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानाबाट ल्याएर चितवन राष्ट्रिय निकुञ्जको पदमपुर फाँटमा छाडिएका सबै अर्ना जंगली भैंसी सखा भएका छन्। 2073 माघमा कोसीबाट 12 र चिडियाखानाबाट 3 गरी अर्ना राख्न 30 हेक्टर जमिनलाई तारबार गरेर इन्क्लोजर बनाइएको थियो। त्यहाँ बाँकी रहेका 3वटा अर्ना सोमबार बाघले खाएपछि पदमपुरको खोर रित्तो भएको छ। महालेखा परीक्षकले हालै प्रकाशित 59औं वार्षिक प्रतिवेदनमा उल्लेख भएअनुसार अमेरिकी सहयोग नियोग USAID को आर्थिक सहयोग र राष्ट्रिय प्राकृतिक संरक्षण कोषको प्राविधिक सहयोगमा अर्नाहरू चितवन सारिएका थिए। कोषको सौराहा कार्यालय प्रमुख बाबुराम लामिछानेका अनुसार माग र बाढी जस्ता समस्याका कारण अर्ना चितवनमा फस्टाउन नसकेको हो। खोरभित्र लामो समय राखेको कारणले पनि संकट परेको उनको भनाइ छ। खोरभित्र लामो समय राख्ने गरेर ल्याएको होइन, तर 20-22 वटा भएपछि खुला छाड्ने भन्दा भन्दै त्यत्रो संख्या कहिले पुगेन। लामो समय एकै ठाउँ बस्दा सोचे जस्तो विकास भएन, लामिछानेले भने। बाघले अहिलेसम्म 6 वटा अर्ना मारेको। माउलाई बाघले मारेपछि त्यसको बच्चा पनि मरेको र एउटा बच्चालाई अजिङ्गरले खाएको उनले बताए। विक्रम सम्वत 2007 सालतिर चितवनमै देखिने अर्ना पछि लोप हुँदै गएका हुन्। प्राकृतिक वासस्थानमा हाल पूर्वको कोसीटप्पु वन्यजन्तु आरक्षमा मात्रै अर्ना पाइन्छ। 2 वर्ष अघि कोसीमा 496 अर्ना रहेकोमा आरक्ष प्रमुख रमेश कुमार यादवले बताए। 2007 सालमा पाइने चितवनमा फस्टाउन सक्ने ठानेर अर्नाको वासस्थान फैलाउन यहाँ स्थानान्तरण गरिएको थियो। स्थानान्तरणका बेला इन्क्लोजर निर्माणका लागि 34 लाख र अर्ना ल्याउनलाई 45 लाख रुपियाँ खर्च भएको थियो। महालेखाको पछिल्लो 59औं प्रतिवेदनमा आर्थिक वर्ष 2076-77 र 77-78 मा इन्क्लोजरमा रहेका अर्नाका लागि 63 लाख 69 हजार रुपियाँ खर्च भए पनि संरक्षणमा अपेक्षित सफलता प्राप्त नभएको उल्लेख छ भन्ने क्रममा यहाँनिर हेरौँ हामी। अर्ना खास गरी के हो भन्दा यो घरपालुवा भैंसीहरूको पूर्वज मानिने अर्ना, यो जंगली भैंसी भन्छौं, नेपाल, भारत, भुटान, कम्बोडिया र थाइल्याण्डमा पाइन्छ। विश्वका करिब 82% संख्या भारतको काजीरंगा राष्ट्रिय निकुञ्जमा छ भने दोस्रो ठूलो संख्या कोसीटप्पु वन्यजन्तु आरक्षमा रहेको छ। नेपालमा यसको वासस्थान मुख्य गरी कोसी नदीका विभिन्न बंगालहरू नजिकका घाँसे मैदानमा रहेको छ। विक्रम सम्वत 2032 सालमा आरक्ष स्थापना हुँदा अर्नाको कुल संख्या 63 रहेकोमा अर्नाको संख्या क्रमिक रूपमा वृद्धि हुँदै गएको छ। अर्ना गणना 2078 मा संकलन भएका विवरणहरूको विश्लेषणबाट नेपालमा
प्राकृतिक वासस्थानमा 498 वटा अर्ना रहेको यकिन गरिएको छ। नेपालमा अर्नाको संख्या 498, जसमध्ये 221 वटा वयस्क भाले, 162 वटा वयस्क पोथी, 48 वटा अर्धवयस्क अनि 2 वर्षको बच्चा 35 र 1 वर्षको बच्चा 32 वटा रहेको यकिन भएको छ। यो संख्या सन् 2018 मा गरिएको पछिल्लो गणनाको तुलनामा 12.9% ले वृद्धि भएको हो। अब यस्तै गरी अर्को खबर हेर्छौं। दीप बालेर गए प्रदीप भन्ने अध्ययनशील तथा प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको निधन भएको छ। ललितपुर भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा शनिबार राति उनको निधन भएको हो। शनिबार भनेको भाद्रको 4 गते। ओके। कांग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य गिरी घाँटीको क्यान्सरबाट पीडित थिए। करिब 5 वर्षदेखि गिरीलाई घाँटीको क्यान्सरले सताएको थियो। पटक पटक उपचारका लागि भारत जाने र आउने क्रम चलिरहेको थियो। यस पटक पनि लामो उपचारपछि नेपाल फर्किएका उनी साउन पहिलो साता मेडिसिटी अस्पतालमा भर्ना भएका थिए। संक्रमण शरीरका अन्य भागमा समेत फैलिएपछि शुक्रबारदेखि उनलाई भेन्टिलेटरमा राखिएको थियो। मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ पंकज बर्मनले शनिबार राति 9:30 बजे उनको निधन भएको जानकारी दिए। गिरीको पार्थिव शरीरलाई आइतबार बिहान 9 बजेदेखि 11 बजेसम्म अस्पताल परिसरकै शिवालय मन्दिरमा राखिने, त्यसपछि पार्टी कार्यालय लगिने कांग्रेस नेता दीपक कुमार उपाध्यायले जानकारी दिए। दिउँसो 4 बजेपछि उनको अन्त्येष्टि गरिनेछ। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी सानैदेखि कुशाग्र बुद्धि भएका थिए। उनले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। बौद्धिक नेताको छवि बनाएका उनलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्दछन्। नेपालका सबैजसो राजनीतिक आन्दोलनमा सहभागी हुने कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुन्। बनारसमा छात्र संघमा चुनाव लड्दादेखि नै गिरीले बीपीको संगत पाएका थिए। राजनीतिक संघर्षकै क्रममा उनको करिब 4 वर्ष जेल जीवन बिताए। 2051 सालमा पहिलो पटक संसद प्रवेश गरेका उनी 2056 को चुनावमा पराजित भए। 2064 र 70 को संविधान सभामा समानुपातिकबाट संसदका रूपमा संविधान लेख्ने कार्यमा सक्रिय उनले 2074 मा प्रत्यक्ष चुनाव जितेका थिए। पटक पटक संसद बने पनि मन्त्री बन्न इच्छुक भएनन्। अध्ययन अनुसन्धान र लेखनमा रुचि राख्ने उनले लेखेका लेलिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत विषयमा 1 दर्जन भन्दा बढी पुस्तकहरू प्रकाशित रहेका छन् भन्ने। अब यसै गरी अर्को खबर हेर्छौं। G20 सम्मेलनमा सी जिनपिङ र पुटिन सहभागी हुने भन्ने। चीनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आगामी नोभेम्बरमा बालीमा हुने G20 सम्मेलनमा सहभागी हुने भएका छन्। सम्मेलनमा यी दुवै नेताको सहभागिताबारे शुक्रबार इन्डोनेसियाली राष्ट्रपति जोको विडोडले पुष्टि गरेका छन्। रुस युक्रेन युद्ध र ताइवानलाई लिएर चर्किएको अमेरिका चीन बीचको तनाव बीच हुन लागेको यो प्रभावशाली विश्व सम्मेलन हो। सम्मेलनमा सी जिनपिङ र पुटिन सहभागी हुने बारे पहिलो पटक आधिकारिक तहबाट जानकारी बाहिर आएको हो। सी जिनपिङ आउनु हुनेछ। राष्ट्रपति पुटिनले समेत सम्मेलनमा सहभागी हुने बारे मसँग कुराकानीमा बताउनु भएको छ। राष्ट्रपति विडोडले समाचार संस्था ब्लुमबर्गसँगको अन्तर्वार्तामा भनेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन समेत सहभागी हुने आकलन गरिएकाले यो सम्मेलनलाई चौतर्फी चासोका रूपमा हेरिएको छ। त्यसक्रममा बाइडेन र पुटिन बीच भेटवार्ता हुनेमा पनि अन्यल छ। तर बाइडेन र सी जिनपिङ बीच भने सम्मेलन सुरु हुनु अगावै वा साइडलाइन वार्ता हुन सक्ने रिपोर्टर्सहरू जनाइएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनमा सैन्य कारबाहीका बावजुद चीन र रुस बीच सीमा रहित रणनीतिक साझेदारी गर्ने सहमति भइसकेको छ। रुसले युक्रेनमाथि युद्ध छेडेपछि उसले अमेरिकासित पश्चिमा मुलुकहरूसँगको सम्बन्ध बिग्रिएको छ। यस्तोमा विश्वका प्रमुख नेताहरू एकै स्थानमा भेट भए त्यसले कूटनीतिक रूपमा ठूलो अर्थ राख्ने कूटनीतिज्ञहरूको भनाइ छ। यसअघि युक्रेनमा आक्रमण थालेपछि अमेरिकाले रुसलाई G20 को सदस्यबाट हटाउनु पर्ने प्रस्ताव गरेको थियो। सम्मेलनमा राष्ट्रपति पुटिनलाई निमन्त्रणा समेत दिन नहुनेमा उसको जोड थियो। अमेरिका र उसका पश्चिमी सहयोगी मुलुकका कतिपय नेताहरूले भने G20 सम्मेलनमा नगएर रुस र चीनलाई एकतर्फी आफ्ना कुरा राख्न दिन नहुने भन्दै सम्मेलनमा सहभागी हुनुपर्नेमा जोड दिँदै आएका छन्। यता इन्डोनेसियाले तीनै शक्ति राष्ट्रहरूबीच चर्किएको तनाव मत्थर गर्न आफू मध्यस्थकर्ताको रूपमा उभिन खोजिरहेको बताएको छ। शक्ति राष्ट्रहरूबीच चुलिएको तनाव वास्तवमै चिन्ताजनक छ। राष्ट्रपति विडोडले
भनेका छन्। हामी चाहन्छौँ यो क्षेत्र स्थिर र शान्तिपूर्ण रहिरहोस्, जसबाट आर्थिक विकासको बाटोमा लम्किन सकियोस्। यसै साताको सुरुमा मात्रै विडोडले आफ्नो मुलुकलाई शान्ति स्थापनाका लागि सेतुका रूपमा प्रयोग गर्न रुस र युक्रेन दुवै राष्ट्र सहमत भएको बताएका थिए। उनले गत जुनमा कियेभ र मस्कोको भ्रमण गरेर दुवै मुलुकका समकक्षीसँग भेट समेत गरेका थिए। रुस युक्रेन युद्ध सुरु भएपछि कियेभ र मस्को पुग्ने विडोडो पहिलो एसियाली नेता हुन्। भ्रमणका क्रममा आफूले दुवै नेता समक्ष युद्ध अन्त्य गर्न र विश्वव्यापी रूपमा देखिएको खाद्यान्न सङ्कटको समाधान निकाल्न आग्रह गरेका विडोडोले बताएका थिए भन्ने खबरसँगै अब यहाँनिर हामी हेर्छौँ G20 मा कुन कुन राष्ट्रहरू रहेका छन् भन्ने हेर्ने बेला सुरुमा हामी G7 हेर्छौँ। G7 मा जर्मनी, युके, फ्रान्स, क्यानाडा, US, इटली र जापान G7 मा छन् भने G8 मा यो सँगसँगै रसिया पनि जोडियो भने G8 हुन्छ र यी G8 मा थप 12 वटा राष्ट्रहरू, खास गरी 11 वटा राष्ट्र र एउटा युरोपियन युनियन थपियो भने 20 वटा बन्छ। त्यसमा टर्की, युरोपियन युनियन, अर्जेन्टिना, ब्राजिल, साउथ कोरिया, मेक्सिको, चाइना, इन्डोनेसिया, साउदी अरेबिया, अस्ट्रेलिया, इन्डिया र साउथ अफ्रिका गएर G20 कन्ट्रिजहरूमा 19 वटा राष्ट्र र एउटा युरोपियन युनियन रहेको छ। अब हामी G20 को सम्मेलनको कुरा गरिरहने बेला खास गरी 18औं सम्मेलन यो इन्डियामा हुने भएको छ। त्यस्तै अहिले हुन थालेको सम्मेलन इन्डोनेसियाको त्यो 17औं सम्मेलन हो। 17औं सम्मेलन 15 देखि 16 नोभेम्बर 2022 मा इन्डोनेसियामा हुनेछ। त्यस्तै 16औं सम्मेलन इटलीमा भएको थियो भने 15औं सम्मेलन साउदी अरेबियामा भएको थियो। सुरुका पहिला 5 सम्मेलन हेरौँ। पहिलो सम्मेलन अमेरिकामा 2008 मा भएको थियो, दोस्रो सम्मेलन 2009 मा युके मा, तेस्रो सम्मेलन पनि 2009 मा फेरि युएसए मा, चौथो सम्मेलन 2010 मा क्यानाडामा र पाँचौं सम्मेलन 2010 मै साउथ कोरियामा भएको थियो। अब अर्को खबर हेरौँ। गण्डकीमै प्रशिक्षक अभाव भन्ने 9 राष्ट्रिय खेलकुद लक्षित गरी प्रदेश खेलकुद परिषद गण्डकीले पहिलो चरणको खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। आफ्नै भूमिमा हुने खेलकुद प्रतियोगिताका लागि आवश्यक खेलाडी तयार गर्न भने गण्डकी पर्याप्त प्रशिक्षक छैनन्। गण्डकीमा प्रतियोगितामा सामेल 36 खेलमध्ये गण्डकीमा हाल 7 खेलका मात्रै मुख्य प्रशिक्षक छन्। परिषदका सदस्य सचिव तेजबहादुर गुरुङका अनुसार फुटबल, भलिबल, क्रिकेट, आर्चरी, पौडी, बक्सिङ, तेक्वान्दो र कुस्तीका मात्रै प्रशिक्षक छन्। आवश्यक प्रशिक्षक बिनै गण्डकीले शुक्रबारदेखि 14 खेलको विशेष प्रशिक्षण सुरु गरेको हो। विशेष प्रशिक्षणबाट 9 राष्ट्रिय खेलकुदका लागि खेलाडी छनौट गर्ने तयार पनि रहिरहेको छ। यति बेला हामी हालसम्मका 8 वटा राष्ट्रिय खेलकुदका बारेमा केही जानकारी हेर्छौँ। पहिलो राष्ट्रिय खेलकुद 2038 सालमा काठमाडौँमा भएको थियो, दोस्रो 2040 सालमा पोखरामा भएको थियो, तेस्रो 2042 सालमा वीरगञ्जमा भएको थियो, चौथो 2055 सालमा नेपालगञ्जमा भएको थियो, पाँचौं 2065 सालमा काठमाडौँमा भएको थियो, छैठौं 2068 सालमा धनगढी र महेन्द्रनगरमा भएको थियो, सातौं 2073 सालमा पूर्वाञ्चल विराटनगरमा भएको थियो भने आठौं 2076 सालमा मध्यपश्चिममा खास गरी दाङ र नेपालगञ्जमा भएको थियो। 9 राष्ट्रिय खेलकुद चाहिँ पोखरामा हुने भएको छ। अब यसै गरी आजको लेख हेर्छौँ। निष्णु थिङले लेख्नुभएको फैलाउँदो पूर्व र खुम्चिँदो पश्चिम भन्ने गिडियन रकम्यानद्वारा लिखित पुस्तक इन्स्टाइजोसन वार एन्ड पिस इन द एसियन सेन्चुरीले अबको युग पूर्वको भन्दै विश्वशक्ति पूर्वमा सर्ने निष्कर्ष निकालेको छ। पछिल्ला 500 वर्षसम्म पश्चिमाले विश्वमा शासन गरेको र उनीहरू नै विश्वशक्ति रहँदै आएको परिप्रेक्ष्यमा अब त्यो शक्ति पूर्वमा सार्ने उनको विश्लेषणका केही ठोस आधारहरू छन्। उनका अनुसार पश्चिमा शक्तिमा 3 वटा आधारमा निर्मित भएका थिए: प्रविधि, सैन्य क्षमता र आर्थिक प्रभुत्व। यी तीनै आधारमा तीव्र क्षयीकरण हुँदैछ भन्ने उनको निष्कर्ष छ। अहिलेको विश्व व्यवस्थामा 5 प्रमुख आर्थिक शक्ति मध्ये 3 वटा त एसियाकै रहेका छन्: चीन, भारत र जापान। चीन अब पहिलो आर्थिक शक्ति बन्दैछ। भारत अहिले तेस्रो रहेकोमा केही समय पश्चात दोस्रोमा उक्लिने प्रक्षेपण गरिएको छ। चीन र भारतले मात्रै विश्वको कुल जनसङ्ख्याको 40% जनसङ्ख्या ओगट्छन्। एसियाकै जापान, दक्षिण कोरिया, साउदी अरेबिया, सिङ्गापुर, इन्डोनेसिया, फिलिपिन्स, भियतनाम सहित गर्दा विश्व शक्तिको रङ्गमञ्चमा पूर्वको पल्ला भारी हुँदैछ। विश्व व्यवस्थाको जीडीपीमा पूर्वको देन बढ्दो र पश्चिमाको घट्दो छ। विश्वको जीडीपीमा कुनै बेला अमेरिका एक्लैले 35% योगदान गर्दथ्यो
जुन अहिले आएर 17% मा झरेको छ। अमेरिकी आर्थिक शक्तिमा गिरावटको प्रत्यक्ष असर सामाजिक क्षेत्रमा पनि परेको छ। विगतमा अमेरिकालाई स्वप्न भूमिका रूपमा चित्रण गरिन्थ्यो। अमेरिकाको स्वतन्त्रताको मूर्तिलाई प्रजातन्त्र, व्यक्तिगत स्वतन्त्रता र खुशीको प्रतीकका रूपमा लिइन्थ्यो। आर्थिक शक्ति खुम्चिएसँगै अमेरिकामा अनुदारवाद बढ्दै गएको छ। उदारवाद, खुला बजार व्यवस्था र मानवाधिकारका नायक अमेरिका र बेलायत अहिले अनुदारवादको वकालत गर्न थालेका छन्। बेलायत ब्रेक्जिट मार्फत आत्मकेन्द्रित यात्रातिर लागेको छ। यो सँगै अमेरिका पनि मागा, मेक अमेरिका ग्रेट अगेन आवाज बुलन्द भइरहेको छ, जसको नेतृत्व डोनाल्ड ट्रम्पले गर्दैछन्। विश्वग्राम ग्लोबल भिलेज बनाउने विश्व अभियानमा हिँडेका अमेरिका अहिले त्यहाँ पुगेका आप्रवासीहरूप्रति अति नै अनुदार बन्दै गइरहेको छ। श्वेत अमेरिकीहरूले आफ्नो रोटी खोसिएको गुनासो गर्न थालेका छन्। आप्रवासीहरूप्रति भौतिक आक्रमण र दुर्व्यवहारहरू पनि बढ्दै गएको छ। 3वटा फैसलाको सन्देश, खास गरी 3वटा फैसलाको कुरा गरिएको छ यहाँ। चीनले लामो समयदेखि एक सन्तान नीति अपनाउँदै आयो। करिब 35 वर्षपछि त्यो नीति अन्त्य गर्दै सन् 2013 र 17 मा 1बाट 2 सन्तानको नीति थालनी गर्यो। यो चीनको खबर हो। त्यस्तै भर्खरै अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन गर्न नपाइने फैसला सुनायो। यो अमेरिकाको खबर हो। र त्यस्तै यता भारतले सर्वोच्च अदालतले कुमारी महिलाले गर्भपतन गर्न पाउने फैसला गर्यो। यहाँनिर एउटा चीनको खबर, एउटा अमेरिका र एउटा भारतको उदाहरण रहेका छन्। उस्तै समयमा भएका यी फैसलाहरूले दूरगामी बहुपक्षीय प्रभाव पार्ने स्पष्टै छ। यी ऐतिहासिक घटनावलीको सन्देश निकै गम्भीर र गहिरो छ। अमेरिकाको सर्वोच्च अदालतले उक्त फैसलाको विरोध विश्वव्यापी रूपमा हुन थालेको छ। अमेरिकी समाज, व्यवस्था र संस्कृतिलाई आदर्श मान्दै आएको देश, संगठन र समूहहरू यसबाट झस्केका छन्। महिलाहरू स्वतन्त्र ठानिने अमेरिकामा अहिले गर्भपतनको नैसर्गिक हकलाई गैरकानुनी करार गराइनु अमेरिकी समाज र राज्य व्यवस्था नै अनुदारतर्फ अग्रसर भएको सङ्केत हो। यसले अमेरिका बन्द समाजतिर उन्मुख हुँदै गएको देखाउँछ। यता पूर्वका देशहरू चीन र भारतको राजनीति भने उदार हुँदै गइरहेको छ। चीन त्यति लामो समयसम्म अभ्यास गरेको एक सन्तान नीतिलाई अन्त्य गरेर खुला र उदारवादतर्फ अगाडि बढेको छ। चीनिया समाजमा बरु नागरिक स्वतन्त्रतालाई बिस्तारै स्थान र महत्त्व दिन थालेको देखिन्छ। एकदलीय शासनको अधिनायकत्वमा नागरिक अधिकार र स्वतन्त्रता कुण्ठित गरेको आरोप खेप्दै आएको चीनमा यस्तो ऐतिहासिक निर्णय हुनु चान्चुने विषय होइन। भारतको सर्वोच्च अदालतको कुमारी महिलाले अनिश्चित गर्भपतन गर्न पाउने फैसला पनि कम ऐतिहासिक होइन। जबकि पूर्वीय समाज र सभ्यतालाई पश्चिमाहरूले रूढिवादी, अन्धविश्वासी र परम्परागत रहेको आरोप लगाउँदै आएका थिए। अब यहाँनिर हेरौँ, थुसिडाइडेस पासो भनेर ग्राहम अलिसनले आफ्नो पुस्तक डेस्टाइन्ड फर वारमा थुसिडाइडेस पासोबारे सैद्धान्तिक विवेचना गरेका छन्। इतिहास कोट्याउँदै प्राचीन एथेन्स र स्पार्ट्सको प्रसङ्ग उल्लेख गरेका छन्। यी दुई राज्यमा एउटा खुम्चिँदै अस्ताउँदो र अर्को फैलदै उदाउँदो अवस्थामा थिए। पूर्व महाशक्ति स्पार्टलाई एथेन्सको उदयको मनोवैज्ञानिक त्रास उत्पन्न गराएको थियो। घट्दो र बढ्दो शक्तिबीच उत्पन्न हुने टकराव र युद्धलाई अलिसानले थुसिडाइडेस पासोका रूपमा व्याख्या गरेका छन्। 2000 वर्ष अगाडि एथेन्स र स्पार्ट्स बीचको युद्धलाई उनले थुसिडाइडेस पासो परिभाषित गरेका छन्। उनले यसलाई अझ सरलीकरण गर्दै पहिलो विश्वयुद्धका दुश्मन बेलायत र जर्मनीको पनि उदाहरण प्रस्तुत गरेका छन्। त्यति बेला यी देशबीच विवाद भए पनि राम्रै व्यावहारिक आर्थिक कारोबार र सम्बन्ध थियो। एकअर्काप्रति आत्मनिर्भरता हुँदाहुँदै पनि पहिलो विश्वयुद्ध भयो। अहिले चीन र अमेरिका बीच पनि खर्बौं डलरको कारोबार छ। व्यापारिक, आर्थिक र शैक्षिक क्षेत्रमा त्यत्तिकै सहकार्य र प्रतिस्पर्धा रहेको छ। अमेरिकाका विश्वविद्यालयहरूमा सबैभन्दा बढी विद्यार्थी चिनिया नै छन्, करिब 31.5%। भारतीय विद्यार्थी 17% छन्। अमेरिका चीन सम्बन्ध फराकिलो र विविधतायुक्त हुँदाहुँदै पनि युद्ध छेडिन्छ कि थुसिडाइडेस पासोमा परिन्छ कि भन्ने चिन्ता विश्वमा रहिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिका भ्रमणमा थुसिडाइडेस पासोबारे पनि बोलेका थिए। चीन यस्तो पासोमा पर्न चाहिरहेको छैन, सकभर छल्न खोज्दैछ।
अलिसानका अनुसार युद्ध असम्भावी छ, टार्न सकिँदैन। पछिल्लो समय अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले चीन र अमेरिकालाई शीत युद्धमा प्रवेश गराएको छ। संस्थागत लाभ खुम्चिँदै गएको र क्षयीकरण हुँदै गएको पश्चिमालाई संस्थागत लाभ भने रहिरहने दाबी गर्दै गिडियन रकम्यानले लेखेका छन्। आफ्नो वर्चस्वका 500 वर्षको इतिहासमा पश्चिमाले आफू अनुकूलका विश्वस्तरका संस्थाहरू, संरचना र पूर्वाधारहरू बनाएका छन् जसले पश्चिममा स्वार्थकै रक्षार्थ र हितार्थ काम गर्नेछन्। विश्वस्तरका त्यस्ता संस्था हुन् संयुक्त राष्ट्र सङ्घ, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, स्विफ्ट सोसाइटी फर इन्टरब्याङ्क फाइनान्सियल टेलिकम्युनिकेसन, त्यस्तै फिफा, गाफा भनेको गुगल, एप्पल, फेसबुक र अमेजन, आइक्यान, इन्टरनेट कर्पोरेसन फर असाइन्ड नेम एन्ड नम्बर्स, जसले विश्वभरि इन्टरनेटको व्यवस्थापन र नियन्त्रण गर्दछ। पश्चिमा खास गरी अमेरिकाले आफ्नो प्रभुत्व कालमा दृश्य अदृश्य सञ्जालहरू बिछ्याएको छ। मुख्यतया अदृश्य सञ्जालहरूले महत्त्वपूर्ण काम गर्ने भएकोले पश्चिमाबाट शक्ति सहजै पूर्वतिर हस्तान्तरण नहुने रकम्यानको ठम्माइरहेको छ। उनले 21औं शताब्दीमा पूर्वीयकरणले सबै मानव जातिको हितलाई व्यवस्थापन गर्ने प्रक्रियालाई ठूलो राजनीतिक चुनौती मान्दै त्यो कार्य गर्न सके पूर्वीयकरण हुने आशय व्यक्त गरेका छन्। अन्त्यमा अहिले पनि अमेरिकी सपनाले विश्वका प्राय मानिसलाई लोभ्याउँदै आएको छ। चीनले अगाडि सारेको चिनिया सपना बिस्तारै चर्चामा आउन थालेको छ। अमेरिकन ड्रिमले व्यक्तिलाई सर्वोपरि मान्छ भने चाइनिज ड्रिमले चाहिँ सैद्धान्तिक रूपमा समूहलाई बढी महत्त्व दिँदै आएको छ। प्रविधि, सैन्य, अर्थ र व्यापार बाहेक सामाजिक लैङ्गिक दृष्टिले अमेरिका अनुदारतर्फ उन्मुख हुँदै गएको छ। यता उदाउँदो पूर्व भने एक सन्तान नीतिको अन्त्य र कुमारी महिलाले गर्भपतन गर्न पाउने हक स्थापित गर्दै उदार राज्य व्यवस्थातिर अगाडि बढ्दैछ। यसले बन्द समाज खुलातिर र खुला समाज बन्दतिरको यात्रामा लागिसकेको सन्देश दिएको छ भन्ने यो लेख पनि यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।